अथ श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका, निचका मतिमा गई। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष, गर्नन् असल हो भनी। कोही जन्त पर स्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन्, नास्तिक पशु झैं तहाँ। कामका चाकर झैं भएर रहनन्, स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र वै नक्षत्रीहरूमा जो छन् यी नीचाहरू, शूद्रादि त तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन्, पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता नष्ट कसुरी मुक्त त हुनन्, संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले, सोधौँ उपाय भनी, आयाको छु दया निधान कसरी, तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो, कुन हो उ आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवस, क्याले यी जान्छन् तरी। नारदले दुनिया उपर गरी दया, बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभो, मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता, रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको, हित यही छ अमृत सरी। शम्भु देखि सुनेर तत्व सब यो, गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै, आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज, संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन, भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ, को रूप जनाई दिन्या, जो छन् सब यी पुराणहरू, यी सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या, यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिव देखि यसकी महिमा, एक श्लोक पढुन् तापनि, भक्तिले यदि यो पढ्यो पनि भन्या, पाप छुट्दछन् सब भनी।
जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् त्यस घरी जोता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन् त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन् चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन उफल त पाउँछ सहज पुस्तक दिनाले पनि भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया जसले राम नवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी त्यसले तीर्थ पिछे तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो रामायण कन गाउन्या पुरुषको आज्ञात इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रियै हुन् मान्या यिनै हुन् भनी रोज रोज यस कन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटि गुण फल बढ्ती मिल्छ सबको घट्दैन तिनका रति यसमा राम हृदय छ पाप हरिलिन्या कोही ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ 3 दिन पढ्या गर्छन् कृपा राम धनी रोज रोज 3 पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो जस्तो भोग कन गर्न खोज्दछ भोग सम्पूर्ण पाउँछ सो जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै घरी त्यसमा राम गीता छ झन् अति ठुलो जसको महात्म्य पनि सब जान्या शिव मात्र छन् अरु त को जान्या छ यस्तो भनी आधा पार्वती जान्दछिन् म त सबै चौथाई पो जान्दछु गीता पाठ गरेर नाश नहुन्या पाप छैन सो मान्दछु रामले वेद मथन गरिकन झिक्या गीता र अमृत सरी लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी मार्छु निश्चय कार्तवीर्य भनी खुब ठुलो इरादा गरी पढ्थ्या श्री शिव थ्यै गया परशुराम दिन दिन चरणमा परी पढ्थिन् पार्वती राम गीता तही सुनी पाठ गर्न लागि गया राम गीता तही देखि पाठ गरिलिया नारायणै ती भया महीना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् त अरु छुट्दछन् सकल पाप भन्या बखान क्या गरौँ शालग्राम तुलसी पिपल की त बडा सन्यासी थ्यै जो गई राम गीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन्
कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुप नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्ती वृक्ष मणि पाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सहज पार्तरी। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर पाप हर्नाकन छैन केही बुझियो यसै सरीको अबर। जो छन् तन्त्र पुराण श्रुति स्मृति इता सोरै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। जो रामायणको महात्म्य विधिले नारदजीलाई कया जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यति भन्या यो यति सुन्दा पनि जान्छन् सब उही विष्णुका पुरी महा खुब पूज्य सबका बनी। कैलाशमा भगवान सदा शिव थिया ध्यानमा बहुत मन्दी वाम काखमा बहुतै प्यारी हितकी श्री पार्वती जीली। एक दिन पार्वतीले तहीं शिवजी थिए सोधिन चरणमा परी आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा राम हुन् जगतका पति राम देखि अरु कोही छैन जनको संसार तर्न्या गति। जसमा भक्ति गर्यो भन्या अति गभीर संसार सागर महा नौका झैं तरी जान्छ झटपट गरी त्यस नरकी देहै तहाँ। यस्ता राम कन लोकमा जनहरू एक ईश्वरै मान्दछन् कोही तत्व नपाई मूर्खहरू ता मानिस सरी जान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया शोक ज्ञान तिनले गर्या सीता रावणले हरि लगिदिँदा ठुलै विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु हुँदैन अज्ञान पनि यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खुब गरी जस्तो हो सब यो बताउनु हवस सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्व ताही कया। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् ती आकाशरी सब ढाकिकन बस्दछन् अघि विराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परि गया नाच्छन् इलोहा पनि तस्तै जसका नपाई नाच्दछ जगत नाना प्रकारको बनी। यस्तो तत्व नजानी मानिस सरी रामलाई जो गर्दछन्
संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ अरू क्या, श्री सूर्यलाई पनि लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन जो, सो भन्छ मानिस पनि योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङटा छ भन्छ उ फगत, घुम्छन् उ पर्वत भनी घुम्दैनन् यी त घुम्छ त्यही रिङटा जान्दैन कोही पनि। अज्ञान रूप रिङटा हुन्या जनहरू भन्छन् ती मानिस पनि रामता हुन् परमेश्वरै सकल यस 14 भुवनका धनी। सूर्यैमा पनि अन्धकार छ कहीँ, तस्तै छ राममा पनि शोक अज्ञान रति छैन जान्नु सबले आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुनयो, संवाद सीतारामको भूभार हर्नु त काम थियो जब हर्या छिन्छन् भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देख्या श्री हनुमानलाई र दया आयो प्रभुका तसै। सीतालाई हुकुम तही दिनुभयो, सीते हनुमान बडा हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो, हुकुम भए थियो जसै सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो सो तसै। अर्को तत्त्व त केही छैन हनुमान कुन आज अर्को कहूँ, राम हुन् ब्रह्म यिनै की शक्ति बलि माया भन्या कि महु। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि, आरोप राम विषय गरिन्छ सब यो गर्न्या यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यही लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नी का हरिदिया, जो भाँची दिया धनु, जो महिलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्व हर्या ती वीर परशुराम को, जो अयोध्या बस्या 12 वर्ष बिहा गर्या पछि बसी जो ता बनैमा पस्या। यस्ता काम जति काम भया ती सब काम गर्न्या महुता पनि, भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी त ती हुन्, कर्ता कहाँ ती थिया। मेरा गुण लिदा त लोकहरूले कर्ता भनी पो दिया। यति ताही सीताजीबाट उपदेश पाइसक्या थिया जसै, आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो, यो हो अनात्मा भनी। आत्मा और परात्मालाई बुझदा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु। जुन जुन चीज अनात्मा हुन्
उत झुटा जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्व जान्यो जसै अज्ञान सब छुटी जान्छ ती पुरुषको मै तुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय छ यो खुब गुप्त राख्नु पनि तत्व ज्ञान भनी यही कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्व ज्ञान हनुमानलाई रघुनाथले यही दिनुभो तहाँ सोही ज्ञान तिमी थियौ कहिकन सक्या सम्पूर्ण मैले यहाँ। सुन्यौ पार्वती रामको हृदय यो जो त पाठ गर्दछन् जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम हवस्त पनि लौ यसलाई खुब पाठ गरी रामको ध्यान पनि गर्छ पो पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै। बिन्ती फेर शिव थिए गरिन् पनि तहाँ हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। सुनोस् राम लीला भनेर म उपर माया बहुतै धरी सब लीलाहरू फेर बताउनु हवस जो छन् ती विस्तार गरी। यो प्रेम पार्वतीको सुन्यार शिवले खुब प्रेम राखिन् भनी जो हुन् सब रामचरित्र शिवले ताहाँ बताया पनि। यी भूमि कन रावणादि वीरले भारी बनाइदिया भारी भई तिरुदै गइन् उही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकनता यो भार छुटोस् भनी आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमि माथि तहाँ दौडी क्षीर समुद्रका तिर गया विष्णु रहन्थ्या जहाँ। इन्द्रादिहरू साथ माली स्तुति ताहाँ गर्याथ्या जसै सर्वात्मा भगवान प्रसन्न हुनु भई दर्शन दिनु भो तसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोरी बिन्ती गर्या। हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो इन्द्रादिहरूको त तेज सहजमा खैचेर त्यसले लियो। यसलाई अब मारी बक्सनु हवस मानिस सरीका बनी मानिस देखि मर्यास भनी त वरदान दिइरया छु पनि। ब्रह्माको यति बिन्ती सुनि भगवानको यो हुकुम भो पनि रावणलाई म मारुला सहजमा मानिस सरीको बनी। माया मेरी सीता भएर रहनिन् छोरी जनकी भई छोरो भइकन जन्मुला म दशरथ जीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरुला बिन्ती म तिम्रो भनी अन्तर्धान भगवान तही हुनुभयो त्रैलोक्यका नाथ पनि।
अन्तर्धान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि ब्रह्माले खुसी भई हराउनुभयो भूलोक जाऊ भनी। मानिस भई भगवान जति त रहनन् त्यस पृथ्वी तलमा गई वानर भइकन सब तिमी पनि रया सहाय जस्ता भई। ब्रह्माजी पनि सत्यलोक गई गया यति अराईवरी इन्द्रादि पनि वानरै भइरया सब पृथ्वी लोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्या महा तिनको वृद्ध उमेर भयो त पनि एक छोरा भयानन्तहा। तापले पूर्ण भई गुरुसित गया सोध्या उपायै पनि हे सर्वज्ञ मुने कसो गरी हुनन् छोरा मलाई भनी। यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक यज्ञ अहिले गर्या। शान्ताका पति ऋष्य शृङ्ग ऋषि छन् ती डाक्नु अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरका खातिर गरौँला जसै। 4 छोरा अति वीर हुनन् हजुरका सब ताप छुट्नन् तसै। यस्तो अर्ती वशिष्ठको जब सुन्या राजा बहुत खुश भया। शान्ताका पतिलाई डाकिकन खुब याग गर्न लागि गया। ऋषि शृङ्ग वशिष्ठ दुई ऋषिले होम गर्न लाग्या जसै। पायसको थलियालिकन तहाँ आया ती अग्नि तसै। यस पायस कन आजले भगवान छोरा हुन्या छन् भनी राजालाई दिया र पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका कोमल चरणमा परी। कौशल्या रति कैकेयी कन दिया पायस दुवै भाग गरी। खानु बाँकी थियो तसै बखतमा आइन् सुमित्रा पनि। कौशल्या रति कैकेयीसित भनिन् खोइ भाग मेरो भनी। दुवैले 2 भाग देखि झिकी भाग तिनको पुर्याइदिया। 3 रानी मिली त्यही पायस तहाँ सम्पूर्ण खाइलिया। 3 रानी ती गर्भिणी पनि भया तेज देवताका सरी। देखियो सब रानीका सकल लोक खुसी भया त्यस घरी। कौशल्या जननी गराई भगवान श्रीराम पैदा भया। देखिन श्री प्रभुको चतुर्भुज स्वरूप सब माईका ताप गया। हात जोरी बहुतै स्तुति पनि गरिन् ईश्वर नै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूपी पनि। यो ब्रह्माण्ड पनि सहज उदरमा लिन्या त आफै थियौ। मेरा आज उदर विषय बसी यहाँ यो जन्मैले लियौ। देख्या भक्त उपर दया हजुरको हे नाथ शरणमा पर्या। यही मूर्ति प्रभुको सदा मन महा झल्कोस पुकारा गर्या।
यस्तो दिव्य शरीर लुकाइकन बेस बालक स्वरूपका बनी दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाल लीला पनि। त्यही बालक मूर्तिलाई म यहाँ आलिङ्गनादि गरी सब पाप नष्ट गराउला र करुणा होला र जाला तरी। यो बिन्ती महतारीको सुनि हुकुम यो भो प्रभुको तहाँ मातर जुन छ हजुरको हित कुरो हो सबै थोक यहाँ। दुवै स्त्री पुरुषै भई अघि ठुलो मेरो तपस्या गर्यौ तिमीलाई म पुत्र पाऊँ भनी खुब इच्छा यसैमा धर्यौ। हुला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ तिम्रो पुत्र भएर जन्मन गया व्यर्थै म गर्थ्या कहाँ। कौशल्यासित बात पनि यति गरी बालक सरीका बनी चेष्टा बालक कैलिया प्रभुजीले खुब रुन लाग्या पनि। थाहा भो दशरथजीलाई र गया दर्शन गर्या थ्या जसै देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै। तत्क्षणमा तही जात कर्म पनि भो सब काम गुरुले गर्या कैकेयी तिरता भरत हुन गया आनन्दमा सब पर्या। जम्ल्या दुई पुत्र पाउँदी भइन् ताहाँ सुमित्रा पनि जेठा लक्ष्मणता भया ती दुईमा शत्रुघ्न कान्छा बनी। तीन रानी तिर चार पुत्र सुकुमार जन्मिसक्या थ्या जसै भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान तसै। कौशल्या सुतको वशिष्ठ गुरुले नाम राम भन्नु भनी राख्या कैकेयी पुत्रको भरत नाम जम्ल्याहको नाम पनि। जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिया तिनको नाम पनि काममा फिकासल शत्रुघ्न राखिदिया। लक्ष्मण रामसित खेल्दछन् भरत थिए शत्रुघ्न खेल्दा भया पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया। बालकाल बिति गयो प्रभुजीको सब बाल लीला गरी चारैको व्रत बन्ध भो पढिसक्या सब शास्त्र खुब क्षोध गरी। खेल्या केही दिनमा शिकार वनमा साँचा शिकारी बनी राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि। राम हुन् परात्मा ती कहाँ बिकारी यस लोकमा छन् नर रूपधारी। काम गर्न लाग्या ती नरै सरीका लीला अपार छन् भगवान हरिका। राम नारायण हुन् भनेर मनले जान्या र भेट्छु भनी विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देख्या श्री दशरथजीले र बहुतै आदर ऋषिको गरी सोध्या काम किन आज आउनु भयो भन्दै बहुत प्रेम धरी। आदर पूर्वक का सुन्या प्रिय वचन यस्ता ऋषिले जसै आफ्नो दर्द जाउन थियो मन महा सोही बताया तसै।
हे राजन सब पर्वहरूमा ईश्वर विषय मन धरी गर्छु होमहरू कर्म त्यस बखतमा आएर होम नाश गरी। मारिचले र सुबाहुले बहुत दिक गर्छन् र पाप हुन् भनी दुवैलाई मराउन कन उठ्यो रिस आज मेरो पनि। सोही बिन्ती गरौँ भनेर अहिले आया हजुरमा यहाँ जेठा पुत्र मलाई बक्सनु हवस लैजान्छु अहिले तहाँ। लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया मारिचलाई सुबाहुलाई सहजै मार्न्या यिनैले थिया। यसमा अर्ती वशिष्ठको लिनु हवस दिना नदिना महा भन्छन् दिनु त बक्सनु पनि हवस यही काम आया यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या दिउँ कि त नदिउँ यही मनमा चिन्ता बहुतै गर्या। सोध्या ताही वशिष्ठ थिए पनि गुरु यस्तो पर्यो क्या गरौँ कल्याण हुन्छ कसो गरेर अहिले अर्ती मिलोस् एक बरु। रामलाई मनदेखि बाँच्छु कसरी एक यही कठिन भो अनि यिनलाई नदिया शराब पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी पाउँछु आज्ञा जसो सोही काम म गर्दछु हित हुन्या कुन पाठ छ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या ताही गुरुले पनि रामको गुह्य कुरो सबै भनिदिया यस्ता यी राम हुन् भनी। हे राजन तिमी त यी राम अहिले हुन् पुत्र मेरा भनी भन्छौ पुत्र त हुन् तथापि नि हुन् 14 भुवनका धनी। भूभार हर्न निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या कौशल्यातिर जन्मनु पनि थियो सो सत्यले गर्या। कौशल्या दशरथ दुवै तिमी अघि कश्यप अदिति थियौ ईश्वरलाई म पुत्र पाऊँ भनी तप गर्दै समाधि लियौ। खुसी भई वरदान दिया प्रभुजीले छोरो महुला भनी सोही सत्य गराउन कन यहाँ जन्म्या परात्मा पनि। शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रावतार हुनको जान्दछ तत्त्व यो बुझ तिमी लीला प्रभु की अपार। मूल शक्ति प्रभु की अनंत गुण की सो दिव्य मूर्ति बनी छोरी भैती बस्याकी छन् जनक की सीता छ नाउँ पनि। सीता राम दुईको विवाह विधिले संयोग गराउँ भनी विश्वामित्रजीका भयो र मनमा आइरया छन् पनि। दिनै योग्य म मान्दछु भनी गुरुले अर्ती दिया जसै खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भया आशीर्वाद दशरथजीलाई दी राम लक्ष्मण लीती गया।
केही दूर गई रामलाई ऋषिले विद्या सिकाइदिया। जुन विद्या पढी भोक थकाई कहिले लाग्दैन यस्ता थिया। गङ्गाका तीरमा बडो वन थियो पुग्या जसै ती तहाँ। विश्वामित्रजीले कया प्रभुजी थिए राम ताडका छे यहाँ। त्यो हो राक्षसी काम रूपी छ बहुत लोकलाई बाधा पनि। गर्छे यस कन मारी बक्सनु हवस यो पापिनी हो भनी। विश्वामित्रजीका वचन कन सुनी श्री रामजीले पनि टंकार खुप धनुको गर्या सुनि यहाँ त्यो जल्दी आवस भनी। त्यो टंकार सुनि ताडका पनि तहाँ दौडेर आई जसै। हान्या बाण प्रभुले गड्यो हृदयमा त्यो बाण मरी त्यो तसै। यक्षी थी अघिकी सराप परी तहाँ त्यस्ती भयाकी थी। रामले मारिदिँदा त श्राप पनि टर्यो फेर यक्षीको रूप ली। श्री रामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी। स्वर्गैमा गई रामका वचनले बेसेक विमानमा चरी। विश्वामित्र ऋषि बहुत खुसी भया यो कार्य देख्या जसै। जो सब शास्त्र रहस्य हो सब दिया ती रामलाई तसै। कामाश्रम रमणीय थल तही थियो एक रात तहाँ बास गरी। फिर सीधाश्रममा गया रघुपति सबलाई मंगल गरी। सीधाश्रममा अनेक ऋषि थिया पूजा सबैले गर्या। मारिच फेक्न सुबाहु मार्न कनराम ताहाँ अगाडि सर्या। विश्वामित्रजीलाई भन्नु पनि भो मारिच सुबाहु कहाँ। बस्छन् यज्ञ ठुलो गरी लिनु भया ती आउँथ्या कि यहाँ। भेटै आज भए नमार्नु कसरी यो मर्जी सुन्या जसै। विश्वामित्र ऋषि अरु ऋषिली होम गर्न लाग्या तसै। दिन मध्याह्न भयो तसै बखतमा आया ती राक्षस पनि। मर्न्या काल कन चाल्न पाई अघि झैं होम नाश गरौँला भनी। कहीँ हाड खसाउँछन् कहीँ रगत यस्तै प्रकारले गरी। आया ती जब यज्ञमा प्रभुजीले हान्या अगाडि सरी। मारिचलाई त बाणले जलधिका तीरमा पुर्याई दिया। अग्नि बाण धरी सुबाहु कनता भस्मै गराई दिया। तिनका फौज पनि ताही लक्ष्मणजीले मारिसक्या थिया जसै। खुसी भइकन पुष्प वृष्टि गरियो सब देवताले तसै। विश्वामित्र बहुत प्रसन्न हुनु भई रामलाई काखमा लिया। भोजन गर्न निमित्त राम कन तहाँ मीठा फलादी दिया। 3 दिन ताही मुकाम गर्या प्रभुजीले वार्ता कथाको गरी। चौथा दिन ऋषिले गर्या विनती एक रामका अगाडि सरी। हे राम जाऊ जनक जी का पुरी महाराजा जनक छन् बडा। गर्नन् आदर भक्तिले हजुरका सामने हुन्या छन् खडा। ताहाँ एक शिवको धनुष पनि छ बेस देखिएला त्यो पनि।
यो बिन्ती ऋषिको सुनेर रघुनाथ खुसी भया बेस भनी। विश्वामित्र र भाइ लक्ष्मणले श्रीराम हिँड्या थ्या जसै आश्रम गौतमको पर्यो नजरमा गंगा किनारमा तसै। आश्रमका नजिकै असल फल सहित फूलको बगैँचा थियो। जन्तु नाम त थिएन कोही त पनि सम्भार बिनै त्यो जियो। मालुम राम कन क्या कहीं कमी थियो जोता जगतका धनी। सोध्या तै पनि यो असल छ किन यो रित्तै बगैँचा भनी। विश्वामित्र थिया सबै गुण निपुण विस्तार सुनाया पनि। गौतमको अघि बस्ती हो अब भन्या छैनन् यहाँ कोही पनि। भार्या गौतम की समान गुण की भक्तै अहल्या थिइन्। ब्रह्मा की तित पुत्री हुन् गुणी हुँदा सब खुश गराइलिन्। गौतम कार्य निमित्त दूर जब गया रूप गौतमै का सरी। धारी गौतम पत्नी का नजिकमा इन्द्रै अगाडि सरी। आई भोग विलास गरेर खुसी भई फर्की गया थ्या जसै। देख्या गौतमलाई गौतमजीले आश्चर्य मान्या तसै। आफ्नो रूप दुरुस्त देखिकन खुब गौतम रिसाया पनि। सोध्या होस् त कौन बता न तरता हेर भस्म गर्छु भनी। ब्राह्मण इन्द्र महु भनेर डरले बिन्ती गर्या थ्या जसै। गौतमले पनि रिसमा परिदिया यस्तो सराप पो तसै। योनिमा अति लुब्ध आज भइछस् यत्रो बडो भई पनि। तेरा यही शरीरमा अब हुनन् हजार योनि भनी। दिया यति सराप र इन्द्र पनि फेर आफ्ना स्थलैमा गया। पत्नीलाई सराप दिएर ऋषिले पत्थर बनाइदिया। जन्तु कुछ नहुनन् यहाँ अब ऊपर पत्थर भई तै रह्यास। जैले ता रघुनाथ चरण धरिदिनन् तैले त मुक्तै भयास। यस्तो सत्य सराप पर्यो र पतिको ताही अहल्या पनि। पृथ्वीमा गिरी गइन् अचल एक पत्थर स्वरूप की बनी। पाद स्पर्शति खोज्दछिन् हजुरको पाप मुक्त होला भनी। तिनलाई करुणा गरी हजुरले कुल्ची दिन्या हो भनी। यस्तो बिन्ती सुन्या जसै ती ऋषिका श्रीराम तुरुन्तै गया। देख्या पत्थर एक ठुलो र रघुनाथले कुल्ची दिँदा भया। सुन्दर मूर्ति भई खडा भई गइन् ताहाँ अहल्या पनि। श्री रामचन्द्रजीले प्रणाम पनि गर्या यी ब्राह्मणी हुन् भनी। देखिन् श्री रघुनाथलाई र तहाँ खुशी अहल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थिई गइन्। ताहाँ देखि चल्या र जल्दी रघुनाथ गंगाजी का तीर झर्या। तरनाको प्रभुले जसै मन गर्या माझी चरणमा पर्या। ख्वामित यी दुई पाउको अति असल धुलो जसै ता पर्यो। पत्थर हो त पनि मनुष्य शरीरको सुन्दर स्वरूपै धर्यो।
तस्तै पाठ यहाँ भयो पनि भन्या ढुङ्गा स्वरूप धर्दछन् ढुङ्गाले पनि रूप धर्या यदि भन्या हाम्रा जहान मर्दछन् तस्मात् पाउ पखाली वारीतिरमा हाम्रा शिरो पर धर्यौ यति बात गर्यौ भने त तिमी त गङ्गाजीका पार तर्यौ यस्तो बिन्ती सुनि तहाँ प्रभुजीले पाउ अगाडि दिया माझीले जलले पखाली उही जल आफ्ना शिरो पर लिया यस्ता रीतसित नाउमा चढी सहज गङ्गाजीका पार गया श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भया विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यस पुरीमा भनी जब सुन्या दौड्या जनक त्यस घरी पुग्या प्रश्न गर्या सबै कुशलको पाउ महाशिर धरी देख्या सुन्दर राजकुमार जनकले पूज्या तीश्वर सरी पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि थिए पनि जान्या जान्न त चित्तले त भगवान विष्णु यिनै हुन् भनी ब्रह्मन पुत्र यी हुन् कौन पुरुषका विस्तार हवस बेस गरी क्लेशको लेश नराखी यस बखतमा मेरो लाग्या मन हरि विश्वामित्रजीले सुन्या बिनती हो राजा जनकको जसै यस्ता हुन् यी भनेर सब ऋषिले विस्तार बताया तसै हे राजन दशरथ जी का यी सुत हुन् नाम राम लक्ष्मण भनी भन्छन् मानिसले गरी नसकिन्या गर्छन् पराक्रम पनि मारिचलाई सुबाहुलाई अरुता को जित्न सक्न्या थिया रामले मारिचलाई फेंकी सहजै सुबाहु मारिदिया पत्थर भई कति वर्षसम्म रहँदी गौतम की नारी थिइन् पाउले तही कुलचँदा उठी गइन् जस्ता कि तस्ती भइन् यहाँ एक शिवको धनु छ भनियो सुनेर आया यहाँ देखनाको मतलब छ आज त यहाँ राखिरया छौ कहाँ चाँडो आज नजर गराऊ भनियो विस्तार गराथ्या जसै मन्त्रीलाई हुकुम दिया जनकले लौल्याऊ भन्या तसै यही बीचमा ऋषि थिए भन्या जनकले रामले उचालुन् धनु सीता छोरी म दिन्छु राम कन गरुन् बिहा बहुत क्या भनु साँचा वाणी सुन्या र सोही रीतका बातचित गराथ्या जसै 5000 बिरले उचाली बलले ल्याया धनुषै तसै तहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनु थिए गया बाम हातमा सहजै उचाली धनु त्यो रामले तलिँदा भया तादो जल्दी चढाई खैचनु भयो तहाँ धनुषकै जसै दुई टुक भई गिर्यो उ धनु ता खुसी भया सब तसै हर्षै हर्ष भयो तसै बखतमा सारा जनकपुर भरी आदर खूप प्रभुको गर्या जनकले आलिङ्गनादि गरी सीताजी पनि रामका शिर उपर माला कनकको धरी
छम छम पाउ गरी फिरिन् घर महा मङ्गल भयो त्यस घरी। मालिक हुन् दशरथ खबर दिनु पर्यो ती छन् अयोध्या महा जाउन् पत्र लिएर मानिसहरू चाँडो ती आउन् यहाँ। यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। यो विस्तार सुन्या जसै ती नृपले आनन्द माथि पर्या सबले जानु पर्यो जनकपुर महा भन्या हुकुम यो गर्या। जम्मा लस्कर भई गयो क्षण महा जल्दी जनकपुर गयो। क्या वर्णन भिडको गरौँ तस बखत खाली अयोध्या भयो। यस्ता रीतसित सब गया जति थिया सेना जनकपुर महा दाखिल भो दशरथ जी का हुकुमले हर्षै बढ्यो खुब तहाँ। तहाँ श्री दशरथ जी को जनकले आदर बहुतै गर्या लक्ष्मणले सगराम पनि तही पिताजी का चरणमा पर्या। बस्नलाई हवेली सुन्दर जनक जीले खटाया जहाँ खुसी भई दशरथ पनि भई बस्या त्यसै हवेली महा। सुन्दर लग्न खटन गर्या जनकले मङ्गल सहरमा चल्या नाच कीर्तन सीतका प्रकाश कन हुन्या रातमा चिराग खुब बल्या। जो मण्डप छ विवाहको तस उपर झुम्का हिराका खुल्या मुगा मोती जुहार जनकपुर महा घर घर सबैका झुल्या। यस्तै रीत गरी सब विवाह विधिले चारै जना भाइको हर्षैले परिपूर्ण मन हुन गयो सीताजीका माईको। राम लक्ष्मण दुईलाई ता जनकले आफ्ना ती छोरी दिया भाइका त भरत जीलाई रतिवीर शत्रुघ्नलाई दिया। सीता पत्नी भइन् रमापति किता लक्ष्मण जी की उर्मिला पत्नी हुन् श्रुतकीर्तिता भरत की शत्रुघ्न की माण्डवी। जस्तै आफू थिया अनन्त गुणका चौधै भुवनका धनी आभ्यन्तर मनले विचार गर्दा तस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थिए यस्ती सीता हुन् भनी उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। जान्थ्या भूमि पवित्र गर्न भनी एक कोही यज्ञ गर्दा महा जोत्तामा त सीताजी निस्कन गइन् आश्चर्य मान्या तहाँ। पाल्या छोरी भनेर नाम पनि असल सीताजी राखिदिया गर्थिन् बालकमा अनेक तरहका लीलामा खुसी थिया। राम नामले दशरथ जी का सुत भई खेल्छन् अयोध्या महा तिम्री पुत्री सीता उनै प्रभुजी की माया त्याइन् यहाँ। यो लीला छ बुझी सीता कन तिनै रामलाई दिया भनी नारद जी उठी गई गया उही सुनी याद भो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारौं विचार यो गर्या थियो यो
शिवको धनुष यही यसै मायो प्रतिज्ञा गर्या तादो यस धनुको चढाउन जाउन् वीरले त सक्ला यहाँ सीता छोरी दिन्या छु त्यस कन फिका होवैन यस बात महा जानुन् सब वीरले भनिकन गर्या यस्तो प्रतिज्ञा जसै यो सुनिकन देशका वीरहरू आया तुरुन्तै तसै को सक्थ्यो धनु त्यो उठाउन बिना श्रीराम अगाडि सरी हिक्मत हारी सबै घरै फिरी गया दर्शन धनुको गरी रामले पूर्ण गराई बक्सनु भयो मेरो प्रतिज्ञा पनि यो चिन्या पनि सब कृपा चरणले गर्दा भयाको भनी विश्वामित्रजी थिए पनि जनकले बिन्ती अगाडि सरी सीतानाथ रघुनाथको स्तुति गर्या आनन्दमा ती परी दाई जो 100 कोटी दौलत सहित बेस बेस अयुत रथ दिया घोडा ता 100 लाख दिया 600 ता खूब मत हात्ती दिया पैदल लस्कर 1 लाख र 103 केटी दिया थ्या जसै पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले तसै पूजा ताही भरतजीको पनि भयो लक्ष्मणहरूको पनि इच्छा भो रघुनाथको अब फिरौँ जाऊँ अयोध्या भनी जानाको मतलब बुझी जनकजी रामका चरणमा पर्या खुसी मन सबको गराई बहुतै बिदा जनकले गर्या सीताजी महतारीका अघि गई आलिङ्गनादि गरी लागिन रुन र सोही सुनि सबका आँसु खस्या बरबरी सीताजी कन अर्तियो पनि दिया सासु ससुरा सरी अर्को छैन बडो यही बुझी गर्या तिनको टहल बेस गरी स्त्रीको धर्म पतिव्रता हुनु ठुलो जानेर हुनु भनी अर्ती यति दिया र त्यस बखतमा बिदा भया ती पनि यही बीचमा नगरा बजा प्रभुजीका भेरी मृदङ्गा पनि स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या भनी रामको लस्कर 12 कोस जनकपुर देखि जसैता गयो सबका चित्त महा बडो भय दिन्या उल्का बहुतै भयो यस पृथ्वी तलका ती क्षत्रियहरूको ठुलो विनाशै गरी आया त्यस बीचमा तही परशुराम उल्का भयो जुन घरी पृथ्वी कम्प भइन् तसै बखतमा हाहा सबैमा परी राजाका मनमा विचार यही पर्यो छोरा बचुन् क्या गरी यस्तो चञ्चल चित्तले परशुराम का पाउतलमा पर्या मेरा पुत्र बचुन् प्रभो परशुराम भन्या यी बिन्ती गर्या यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया रामको गर्वहरू भनी परशुराम रामका अगाडि गया कसको पुत्र त होस् बता मकन रे जावो पुरानो धनु
बाँच्दैमा अति गर्व भो तकनता धेरै कुरा क्या भनु यो ता हो हरिको धनु वीर भया तादो यसैमा चढा भन्दै खुब रिसाले रया परशुराम रामकै अगाडि खडा तादो आज चढाउँछस् त यसमा संग्राम त थिए गर्दछु सक्दैनस् तब हेर म राख्दिन सबैको प्राण सहज हार्दछु यस्ता क्रूर वचन गरी परशुराम कालाग्नि झै रूप धार्या पृथ्वी कम्प गराई लोकहरूको सम्पूर्ण सातो हार्या यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनु भयो धनुष परशुराम को त्यो बलैले गरी तादो जल्दी चढाई बाण पनि तहाँ लिनु भए थियो जसै ठुलो बल रघुनाथको बुझी सबै खुसी भयो लोक तसै हुकुम श्री रघुनाथको परशुरामलाई भयो यो तहाँ तारो आज बताऊ हान्छु अहिले ब्रह्मन महानु कहाँ चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भने तारो केही नदिया त काट्छु अहिले तिम्रा यी घोडा पनि हुकुम यति गरेर तेज परशुरामको खैचनु भो जसै चिन्या श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झ्या तसै बिन्ती यति तहाँ गर्या पनि हरे चिन्या जगन्नाथ भनी जसको अंश मिल्यो र केही भगवान यस्तो भयामै पनि पापी भो अति कार्तवीर्य अबता यसलाई मार्छु भनी बालक पो मथिया गर्या हजुरको ठुलो तपस्या पनि यस्तो वर खुसी भई मलाई दिनुभो शक्ति समेत केही दी इच्छा पूर्ण हुन्या छ जाऊ अबता केही शक्ति मेरो ली पहिले मारर कार्तवीर्य कन फेर सब क्षत्रिको नाश पनि एकाई सब खत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी क्षत्रि शून्य भया कि पृथ्वी तिमीले कश्यपजीलाई दिया यति कर्म गरी सकेर अघिको सेखी पुर्याई लिया त्रेतामा अवतार लिन्या छु नरमा राम नाम जगतमा धरी भेट होला तिमी थियौ उही बखतमा यो शक्ति फेरि हरि ताहाँ देखि तपाई गरेर रहनु ब्रह्माजीका दिनभरि यति आरती मलाई दिकन गया वैकुण्ठ धाममा हरि मैले काम पनि सो सबै गरिसक्या रामलाई भेट्या पनि मेरो शक्ति हजुरले हरिलिँदा चिन्या प्रभु हुन् भनी मेरो जन्म सफल भयो सहजमा पाया परात्मा पनि बुझ्या तत्व सबै पनि हजुरको पात्रै कृपाको बनी जो छन् भक्त हजुरका तीसँगको सत्संग मेरो हवस यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस् यति बिन्ती तहाँ गरी सकल पाप पुण्य समर्पण गर्या
इच्छित वर प्रभुले दिँदा परशुराम आनन्दमाथि पर्या। ताही श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले र सुतको हर्षाश्रुधारा धरी प्रेमका सागरमा तही डुबी गया आलिङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्या महा। सीतालाई लिएर राज्य सुख भोग रामले गर्या केही तहाँ। कोही दिन भानी जाउन् भरत कन यही ल्याऊ घरैमा भनी। भानिजलाई लिन निमित्त खुसीले आया युधाजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिले थियो जसै। एक शत्रुघ्नली भरत जित गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरीमा जसै उठे थियो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्या अबर। सीता राम अघि तप गरिन् र त यहाँ छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको शोभा सबै ताप गया। सीता राम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरी कनरया त्रैलोक्यका नाथ हरि। इति श्री बालकाण्ड।